यहाँ कवितात्मक अभिव्यक्ति लेख्नु भएको छ, राम्रो छ। यो आवरण बनाउने ज्ञानेश्वर उदयलाई म धन्यवाद दिन्छु। सकारात्मक सुझाव मात्रै माग्नु भएको छ, सुझाव मात्रै भने अब नकारात्मक पनि दिनुहुन्थ्यो, त्यही भएर सकारात्मक कुरा धेरै गरे, राम्रो छ। अब यहाँ एउटा भूमिकामा मैले महाकवि तीव्र गतिमा लेख्ने हेमप्रवासले एउटै मात्रै मलाई टिप्पणी गर्नु छ। यहाँ उहाँले आरम्भको पहिलोमा कविता जीवन हो भन्नुभएको छ, त्यसैको अन्तिममा कविताको असली रूप निराकार छ भन्नुभएको छ। यो विरोधाभास भयो कि निराकार हुनु पर्यो कि कविता जीवन हो हुनु पर्यो, कि कोही भन्छन् कविता जीवन हो कि कोही भन्छन् यो निराकार छ भन्ने हुनु पर्यो भन्ने अरू राम्रो छ। उहाँले एउटा नौलो शैलीमा शीर्षक राखेर यो घुम्टी खोली कवितात्मक रूपमा लेख्नु भएको छ र कविताको पछि मैले हेरेँ कति ट्याली गरेर पनि उहाँले यो अनेक कविताको एक एक हरफ पनि लेख्नु भएको छ। यसरी उहाँले आफ्नो जीवनका समस्याहरू टार्ने क्रममा साहित्यलाई समेत एउटा अङ्ग बनाएर दुईटा कृति प्रकाशन गरेर साहित्यमा आउनु भएकोमा उहाँलाई म हार्दिक धन्यवाद दिँदै मलाई यो पुस्तकको समीक्षा गर्ने जिम्मेवारी दिनुभएकोमा आयोजकलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्त अभिवादन। धन्यवाद विनोद दाई, उहाँको प्रस्तुति देख्दा आरिस लागेर आउँछ। आज म बिरामी छु, उहाँलाई नै विजय घोषणा गराउँछु। वचनमा हारेको थिएँ विकासजीसँग, पानी सँगै राखेर मात्रै बोलिरहेको छु। जीवनमा हार्नभन्दा वचनमा हार्न गाह्रो होला, त्यसैले आइपुगेको छु। विकासजी दर्बिलो मन लिएर अगाडि बस्नु भएको छ। काम गर्ने मान्छेकै टिका टिप्पणी पनि हुन्छन् र प्रशंसा पनि हुन्छ। एउटा चिकित्सकले पनि मान्छेको इसिजी गरिसकेपछि जब उसको अन्तिम रिपोर्टमा बाङ्गो रेखा देख्छ अनि मात्रै घोषणा गर्छ जीवित छ। यदि रेखा सिधा भयो भने भनिदिन्छ यो मृत्यु भइसकेको छ। त्यसैले यी सबै सुझावहरूलाई लिन सकियो भने र अगाडि बढ्न सक्यो भने, नियमित अभ्यास गर्न सक्यो भने विकास थापा, मैले सुरुमै पनि भनेको छु, नवोदित सर्जक, नवोदित कवि, एउटा गतिलो कवि हुन सक्छ, किनकि मन भने पक्का पनि यहाँनिर रहेको छ। विकासजीलाई भन्छु, आगोदेखि डराउने काँचो इँटालाई त पानीले पनि हेप्छ। त्यसैले केहीसँग पनि नडराइकन अगाडि बढ्न सक्यो भने र आफ्ना रहरहरू पुरा गर्न सक्यो भने अनि मात्रै हामी साँच्चै सफलतामा पुग्न सक्छौँ। विकासजीको कविता व्यवसाय होइन, रहर हो, खुसी प्राप्तिका निम्ति हो। किनकि मान्छेले जे कुरामा खुसी प्राप्त गर्छ त्यही कुरा गर्नुपर्छ। एकजना विद्वानले भनेका थिए, यदि तिमी 1 सेकेन्ड खुसी हुन चाहन्छौ भने हाई गर, 1 मिनट खुसी हुन चाहन्छौ भने झुल उङ्ग, 1 घन्टा खुसी हुन चाहन्छौ भने निदाऊ, 1 दिन खुसी हुन चाहन्छौ भने वनभोज जाऊ, 1 हप्ता खुसी हुन चाहन्छौ भने साप्ताहिक भ्रमणमा निस्क, 1 महिना खुसी हुन चाहन्छौ भने दाम्पत्य जीवनमा बाँध्यो, 1 वर्ष खुसी हुन चाहन्छौ भने सम्पत्ति कमाऊ, जीवनभर खुसी हुन चाहन्छौ भने त्यो काम गर जुन काममा तिम्रो मन रमाउँछ। त्यसैले विकासजीले मन रमाउने काम गरेको हो। यसका लागि र एकदमै सकारात्मक दिनै पर्ने सुझावका लागि म आदरणीय दाइ विनोद मञ्जनलाई पुनः एकपटक धन्यवाद दिन्छु। मान्छे जन्मदा आफू रुँदै जन्मन्छ, अरू सबै हाँसिरहेका हुन्छन्। काम यस्तो गरौँ मर्दा आफू हाँस्दै मर्न पाइयोस्, काम गर्न कुनै बाँकी छैन र आफ्नो मृत्युले अरूहरूलाई रुवाओस्। मान्छे जन्मिँदा सुरुमा लगाउने वस्त्र टालोमा पनि गोजी हुँदैन, मरिसकेपछि छोप्ने कात्रोमा पनि गोजी हुँदैन। जसले जति सम्पत्ति कमाए पनि धनका 3टा बाटा लाग्छन्, 1 उपयोग, 2 दान, 3 नाश। विकासजीले धन जोड्ने भन्दा पनि मन जोड्नेतिर गरेको यो सराहनीय प्रयासलाई एकदमै धन्यवाद दिन मन लाग्छ। सानो छँदा हिँड्न सक्दैनथ्यौँ, एडाउन खोज्नेहरू धेरै भेटिन्थे। ठुलो हुँदा अब त आफै हिँड्न सक्छौँ, लडाउन खोज्नेहरू पनि भेटिन्छन्। सबैबाट सजग हुँदै र सबैका सल्लाहलाई बटुल्दै हामी अगाडि बढ्यौँ भने मात्रै सफलता प्राप्त गर्छौँ। विकासजी अझै धेरै कुराहरू काम गरिसकेपछि हामीले लिनुपर्छ। म उहाँलाई यही नै कुरा आग्रह गर्दछु। यसै गरी शुभकामना मन्तव्यलाई अगाडि जोड्छु। नेपाली लोक साहित्यका एक धरोहर, एउटा गोप्य कुरा पनि खोल्छु। मेरा आफ्नै गुरु आदरणीय डाक्टर जीवेन्द्र देव गिरिज्यूलाई शुभकामना मन्तव्यका निम्ति सविनय अनुरोध गर्दछु। सर्वप्रथम यस समारोहका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि आदरणीय प्राध्यापक
डाक्टर माधव भट्टराईज्यू, मञ्चासीन साहित्यका अनुरागी, राजनीतिक व्यक्तित्व समाजसेवी गणेश पण्डितज्यू, आजका समीक्षक द्वय विनोद मञ्जनज्यू, प्रभाती किरणज्यू, आज दुईटा ग्रन्थ नेपाली साहित्यलाई सुम्पिएर हाम्रो साहित्यिक सम्पदामा महत्त्वपूर्ण योगदान गर्ने विकास थापाज्यू, मञ्चासीन अन्य अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण विद्वान विदुषी एवं साहित्य अनुरागी महानुभावहरू सबैमा मेरो हार्दिक नमस्कार। सर्वप्रथम म आयोजकहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र मलाई यहाँ केही शब्द राख्ने अवसर दिनुभयो र मञ्चमा विशिष्ट अतिथिका रूपमा यहाँहरूले निम्त्याउनु भयो, त्यसका लागि र सँगसँगै मेरो आफ्नो तर्फबाट र नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट आजका दुईवटा कृतिका सर्जक विकास थापाज्यूलाई हार्दिक बधाई ज्ञापन पनि गर्न चाहन्छु र सँगसँगै यहाँहरू सबैलाई आइराखेको नयाँ वर्ष 2000 को हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज जुन कृति हामीहरूले अहिले विमोचन भएको देख्यौँ र जसका बारेमा दुईजना विद्वानहरू जसले नेपाली साहित्यमा सिर्जना सँगसँगै समीक्षाका क्षेत्रमा पनि हात चलाइरहनु भएको छ र उहाँहरूबाट एकजनाबाट सुनिसक्यौँ र अर्काबाट सुन्नेछौँ र धित मर्ने गरी हामीहरूले कृतिका बारेमा उहाँहरूबाट एउटै किताबबाट थाहा भयो। भन्छन् बिहानीले दिउँसोको छनक दिन्छ। एउटा विद्वानले भनेपछि हामीले एउटा कृति बारेमा धेरै थाहा पाइसक्यौँ, अर्को बारेमा पनि हामी अब छिटै धेरै कुराहरू जानकारी पाउनेछौँ र हामीलाई जुन चाहिँ यो उहाँका रचनामा के छ भन्ने जुन जिज्ञासा छ त्यसको तुष्टि चाहिँ उहाँहरूले गर्नुहुने नै छ। र मलाई कविज्यूले गरेको कामहरू बारेमा केही कुराहरूले बडा आत्मसन्तुष्टि भएको छ। एउटा कुरा के भने विदेशमा बसेर पनि बाहिर गइसकेर उहाँले मुलुकलाई सम्झेर जे रचना गर्नुभयो र नेपालमा के भइरहेको छ भन्ने बारेमा उहाँ बसेर पनि दिनदिनै जसो यहाँका घटनाहरू उहाँले अनुभूत गर्नुहुँदो रहेछ। कति मान्छेहरू यो मुलुक छोडेर गएपछि उतै रमाइलोमा रमेका छन्, मुलुक बिर्सेका छन्, तर त्यहाँ बस्दा पनि देशभित्र के भइराखेको छ, अहिले हाम्रो समाज कता जाँदो छ एकदम घोत्लिएर उहाँले हेर्नुहुँदो रहेछ र हेर्ने मात्र होइन त्यसलाई ल्याएर सिर्जना गर्ने र कलात्मक रूपमा प्रस्तुत गर्ने र यी त्यसै रचिँदैनन् यस्ता रचनाहरू। कहीँ अनिदा रात उहाँका बिते होलान्, कहीँ दिनहरू गुज्रिए होलान्। यति धेरै कविता लेख्न सजिलो छैन र उहाँले बाहिर बसेर पनि राष्ट्रप्रतिको जुन प्रेम भाव, नेपाल आमाप्रतिको प्रेम भाव देखाउनु भएको छ र कविता स्वयं बोल्छन् र नेपालका अप्ठ्याराहरू, नेपाल आमाको कसरी चाहिँ असजिलो मेट्ने भन्ने बारेमा उहाँले चिन्तन गर्नुभएको छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष मलाई त्यो लाग्यो। हामीहरू अहिले खास गरेर यो परदेशी नै मान्छेहरूलाई झन् बढ्ता राष्ट्रको माया बढी हुँदो रहेछ। कहिलेकाहीँ भारत घुम्न गएको बेला आफैलाई अनुभूति भएको मलाई लाग्छ। नेपालका बारेमा सानो केही टिप्पणी भयो भने त्यहाँ मन धेरै दुख्दो रहेछ। अहिले पनि दार्जिलिङतिर हेऱ्यो भने हाम्रा भानुभक्त बुढालाई दार्जिलिङले जुन गर्छ त्यो हेर्दाखेरि राष्ट्रप्रेम, राष्ट्रियताको भावना प्रदेशमा बसेपछि बस्ने बेलामा झन् त्यो एकदम जागृत भएर आउँदो रहेछ र त्यो कुरा तपाईँको र छ। र यही कुरालाई अनुभूत गरेर नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले हामीले पनि यो बाहिर बसेर कविता लेख्नेहरू, जसलाई आजकल डायस्पोरिक भन्छन्, अङ्ग्रेजी शब्द प्रयोग गर्न मान्छेहरूलाई धेरै रुचि लाग्छ र हामीहरू आप्रवासी साहित्य पनि भन्छौँ आफ्नो शब्दमा। र त्यसका बारेमा हामीहरूले अहिले खोजी गर्दैछ नेपाल प्रज्ञा प्रतिष्ठानले। संसारभरिबाट अहिले नेपालीहरूले विश्वका कुन कुनामा बसेर नेपाली कविताहरू लेखिरहेका छन् त्यो हामी सङ्कलन गर्दैछौँ। हाम्रो वेबसाइट हेर्नुभयो भने हामीले आह्वान गरेका छौँ, गैर आवासीय नेपाली सङ्घ र हामीहरू मिलेर कविताहरू झिकाइराखेका छन्। दिनदिनै जसो कविताहरू आइरहेका छन्। हामी त्यो भावना बुझ्न चाहन्छौँ बाहिर। आज यहाँ
जे उहाँले दिनुभएको छ। यसरी विश्वभरि हाम्रा लेख्ने क्रम जारी छ र त्यसलाई बटुलेर हामी यसै वर्ष ती कविताहरू छानेर अङ्ग्रेजीमा अनुवाद गरेर फेरि फर्काइदिने र संसारभरि चाहिँ त्यो फिजाउने हाम्रो चाहिँ योजना पनि छ। र यस किसिमले कविताहरू आइरहेका छन् र यो धेरै सकारात्मक कुरो हो भन्ने मलाई लागेको छ। अब यस्ता कुराहरू जुन आउँछन् यिनले के हुन्छ, यिनको महत्त्व भने कविता हेर्दाखेरि सानो हुन्छ, सबैभन्दा छोटो भन्यो भने 2 लाइनको पनि हुन्छ, मुक्तक पनि हुन्छ। अब यो मैले सबै पढ्न पाइनँ, केही गद्य कविताहरू मैले उहाँको एकछिन यहाँ बसेको बेलामा सरर पल्टाउँदा देखेँ। कविताको यात्रा महाकाव्यसम्म छ, तर यो चिज यतिकै यहाँबाट उहाँले छोडिदिनुहुन्छ हामीलाई छोइहाल्छ। एउटा कथा, एउटा उपन्यास अलि हामीलाई पढ्दाखेरि लामो समय लाग्ने, निबन्ध अलि बढी लामो समय लाग्ने, कविता एकैछिनमा यहाँ अहिले पनि कति लाइन यहाँ पढिरहनु भएको छ, आइहाल्छ र त्यो छोइहाल्छ हामीलाई, अत्यन्त प्रभावकारी हुने। त्यसो भएर हामीले मुलुकका बारेमा, समाजका बारेमा दिशानिर्देश गर्नका लागि कविताले असाध्यै ठुलो काम गर्दो रहेछ। उहाँले आज एउटा विचारको सानो झिल्को फालिदिनुहुन्छ, अर्काका मनमा जान्छ, त्यो झिल्को सर्दै सर्दै गएर एउटा विचार बन्दो रहेछ र हामीहरू सबै त्यतातिर डोरिएर गएर ठुलो परिवर्तनको काम गर्दा रहेछौँ। नेपाली समाजको परिवर्तनमा यी कविताहरूले थुप्रै काम गरेका छन्। तपाईँहरू पछाडि सम्झिएर हेर्नुहोस्, आज हामी यहाँ आइपुग्नका लागि कविताहरूले के काम गरे, त्यस्तो काम गरेको तपाईँको आज विचारको बिउ उहाँले एउटा केही नयाँ ल्याउनु भएको छ। यहाँ केही विचारका बिउहरू छन् यो भित्र, कविताभित्र हामीले हेर्दाखेरि। प्रोफेसरकै बारेमा भन्नुभयो अघि मित्र हाम्रो उसले विनोद मन्दनजीले पनि भनिसक्नुभयो हामीलाई, उहाँहरू हो प्रोफेसर त भनेर। तर ल्याउनु भयो एउटा विचारको बिउ, ल्याइसकेपछि हामीमा पनि कहाँ के कमी कमजोरीहरू छन् हामी सोच्न विवश भयौँ नि। सिङ्गो प्राध्यापक जगत, शिक्षक जगत, शिक्षण जगत, विद्यालयहरू सोच्न बाध्य छ नि त अब कस्तो किसिमको पठन पाठन हुनुपर्ने। एउटा विचार फ्याँकिदिनु भयो उहाँले, यो विचार सल्किँदै जान्छ र कालान्तरमा गएर एउटा सुधार गरिदिन्छ। सायद साहित्यका कामहरू यस्तै यस्तै हुन् र हामीलाई नजानिदो गरी उहाँ बाहिर आउँदाखेरि बेलुका एउटा पढ्यो, बिहान परिवर्तन भइसकेको हुन्छ। अर्काले लौरो लाएर परिवर्तन गर्छ, बन्दुक देखाएर परिवर्तन गराउनु खोज्छ। यहाँ चाहिँ कविताले चाहिँ यहाँ सुनिसकेपछि यो ठिक रहन्छ भने बाटै फरक पारिदिन्छ। त यस्तो महत्त्वपूर्ण काम गर्नुहुने कविज्यूको प्रशंसा जति गरे पनि कमै हुन्छ भन्ने लाग्छ। नेपाल प्रज्ञा प्रतिष्ठानले त्यसैले 2वटा विभागहरू अन्तर्गत कविताका कामहरू गरिरहेको छ। एउटा हाम्रो पद्य विभाग छ। पद्य विभागले वर्षेनी असार 9 गते कविता महोत्सव आयोजना गर्छ र त्यसमा सबै कवि कवयित्रीहरूबाट कविता मागेर त्यो चाहिँ हामीहरू प्रतिस्पर्धा गराउँछौँ र पुरस्कृत गर्ने प्रचलन छ। र सँगसँगै कविताका बारेमा अध्ययन अनुसन्धान गर्नका लागि एउटा विभाग छ। अर्को यतिले पुगेन, नेपालमा 123वटा भाषाहरू छन् र नेपाली भाषामा मात्र कविता छैनन्। त्यसकारणले सबै भाषाहरूका कविताहरू, हाम्रो नेपालमा भएका सबै भाषाहरूका कविताहरू आउनुपर्छ, छापिनुपर्छ, सिर्जना हुनुपर्छ, पठन पाठन हुनुपर्छ भन्ने अहिले हाम्रो समयको जुन माग छ, समयको जुन बोली छ, त्यसलाई सम्मान गर्दै हामीले मातृभाषा साहित्य विभाग बनाएका छौँ र त्यहाँभित्र पनि कविता महोत्सव, मातृभाषी कविहरू कविताहरूको अस्ति यहाँहरूले देख्नुभयो होला हाम्रो आँगनमा विभिन्न वेशभूषामा विभिन्न कविता भाषाका कविताहरू यहाँ गुन्जिएका थिए। त नेपाल प्रज्ञा प्रतिष्ठान स्वयं कवितालाई महत्त्व दिन्छ र यस किसिमले हामीले जुन कामहरू गरिराखेका छौँ त्यसलाई पनि सघाउ पुर्याउने गरिकन र सिङ्गो मुलुकको चिन्ता गर्दै, मुलुकका द्वन्द्वका सन्दर्भमा, मुलुकका उत्पीडनका सम्बन्धमा, महिला समस्याका सम्बन्धमा र अहिलेका राजनीतिक विकृतिका सम्बन्धमा कविज्यूले जे देख्नुभयो त्यसले हाम्रा आँखा खोल्ने काम गरेको छ र यस्तो महत्त्वपूर्ण काम गर्नुभएकोमा फेरि पनि बधाई ज्ञापन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। बाहिर रहेका सम्पूर्ण भौतिक सुख सुविधाहरूमा पनि नभुलेर यहाँ आएर नेपाली माटोलाई प्रेम गर्ने विकास थापाको कार्यक्रममा छौँ हामी यतिखेर। र देश प्रेम कुनै न कुनै भावबाट झल्किरहेको कुरा सबैबाट आइरहेको छ। हुन त टोहरू नै बढी महान हुन्छन् र तिनीहरूले आफूलाई राम्रो बाटोमा डोर्याउँछन्। हामी त्यस्ता स्रष्टाहरूलाई पनि पाइरहेका छौँ। मान्छेको स्वभाव बडा गाह्रो हुँदो रहेछ। एउटा कुकुरलाई 50 लात हाने पनि कुई कुई गर्दै छेउमा आउँछ, माया खोज्छ। तर मान्छेलाई 50वटा गुण गर्नुहोस्, एउटै कुरा काफी हुन्छ, सबै कुरा बिर्सिदिन्छ। ढोका उगार्नका लागि सबै चुकुलहरू खोल्नु पर्दो रहेछ, तर ढोका बन्द गर्नका लागि एउटै पनि चुकुल काफी हुँदो रहेछ। एउटा ढुङ्गा मन्दिरमा गयो भने भगवान बन्छ, तर मान्छे कयौँचोटि मन्दिर गयो ढुङ्गै बनेर फर्कन्छ, मान्छे बन्न सकेको छैन।
त्यसैले यो खालको आजको हाम्रो मानवीय समाजलाई परिवर्तन गर्न अब सधैँ तर्साएर भय देखाएर मात्र पनि हुँदैन, विचारले पनि लाग्न सक्नुपर्छ। त्यसैले त भनिन्छ हजारौँ बन्दुकहरूले गर्न नसकेको परिवर्तन एक थोपा मसीले पनि गर्न सक्छ। अब भने म अर्का स्रष्टालाई बोलाउँछु, अर्का समालोचकलाई बोलाउँछु, जसले मौनताका सुस्किराहरूमाथि आफ्नो समालोचकीय टिप्पणी प्रस्तुत गर्नुहुनेछ। एउटा कुरा नम्र निवेदन गर्छु, उहाँको 10 मिनट समय विनोद दाइले राम्रै काममा खर्च गर्नुभएको छ। प्रभाती किरण। विषयवस्तुको आधारमा हेर्दा झन्डै उस्तै छन्। केही कविताहरूमा अलिकति फरक पनि होला, नत्र विषयगत रूपमा पुनरावृत्ति नै छ प्राय जस्तो। त्यही देशमा रहेको सङ्क्रमणको कुरो, देशको राजनैतिक अस्थिरताले निम्त्याएका विभिन्न प्रकारका समस्याहरू, बेरोजगारी, दासता, मान्छे बीचमा हुने असमानता लगायतका कुराहरू र सधैँ राजनीतिको नाममा जनताहरूलाई स्वतन्त्रताको नाममा, प्रजातन्त्रको नाममा, मुक्तिका नाममा जनतालाई दुःख दिने गरेका प्रसङ्गहरू, यी विषयवस्तुहरू नै हुन् दोहोरिएका। र अलिकति बढी चाहिँ यसमा यो फुलमाथिको जुनमा विनोद मञ्जनले अघि समीक्षा गर्दा भन्नुभएका विषयवस्तुहरूभन्दा अलिकति फरक केही विषयहरू छन्। यो ग्लोबलाइज्ड विषयहरू, अन्तर्राष्ट्रिय विषयहरू केही छन्। यहाँ विश्व आतङ्कवादका सन्दर्भहरू छन्। यहाँ विभिन्न सन्दर्भमा अलि सम्पन्न भएर त्यो हात हतियारका कारणले, धन सम्पत्तिका कारणले अलिकति बलिया देखिएका राष्ट्रहरूको अलि कमजोर राष्ट्रहरूमाथिको थिचोमिचोका जुन सन्दर्भहरू हुन् ती कुराहरूलाई पनि विषय बनाइएका छन्। यसरी विषयगत रूपमा झन्डै दुईवटा कविता सङ्ग्रहभित्रका कविताहरूमा उस्तै एकै खालका जस्ता विषयवस्तुहरू छन्। त्यसो हुनाले मैले विषयको बारेमा अरू थप केही भनिरहनु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन। र म अब यहाँ केही कुराहरू, यी कविता सङ्ग्रहभित्रका केही महत्त्वपूर्ण कुराहरू र केही चाहिँ यी कविता सङ्ग्रहहरूमा अलिकति यी कुराहरूमा ध्यान पुर्याएको भए यी कविता सङ्ग्रह अत्यन्त उत्कृष्ट हुने थिए। अझ कविले यी कुरामा चाहिँ विचार गर्नुभएको भए अझ राम्रो हुने थियो भन्ने सन्दर्भबाट केही सुझाव दिने चाहिँ यहाँ मैले त्यो विचार गरेको छु। र सबैभन्दा पहिलो कुरो चाहिँ मैले यहाँ उठाउनु खोजेको कुरो के हो भने 57वटा कविताहरूभित्रका कवितामा कवि अत्यन्तै धेरै भावुक बनेका छन्। कवि यसै पनि भावुक हुन्छ, तर कहिलेकाहीँ कवि कठोर पनि बन्नुपर्छ। कवि भावुक मात्रै भएर हुँदैन, कठोर पनि बन्नुपर्छ। र त्यो कठोर पनि भावनाभित्र डुबेर हुने कठोरता हो। त्यो प्रस्तुतिमा कठोरता होला, त्यो विषयवस्तुको चयनमा कठोरता होला, त्यो उसको शैली प्रक्षेपणका क्रममा देखिने चाहिँ कठोरता होला। र त्यो भावुकता अत्यन्तै धेरै छ। अघि विनोद मञ्जनले शब्दकोश पल्टाउन नपरेको कुरो चाहिँ जुन गर्नुभएको छ, यहाँ मैले भने भावुकताभित्र अत्यन्तै सरलता छ। यहाँ भित्रका कविता जति कविताहरू छन् यो सङ्ग्रहभित्र, मौनताका सुस्केराहरूभित्र, ती कविताहरूको बारेमा समीक्षक चाहिँदैन। यसले के भने होला यो कविताले भनेर कसैले सोधिरहनु पर्दैन। यो आफैले बुझिन्छ। हामीले आफैले भोगेका कुराहरू छन् यहाँभित्र, हामीले आफैले अनुभव गरेका कुराहरू छन्। समाचारमा आउँछन् विभिन्न घटनाहरू, यसो भयो फलानु ठाउँमा, त्यही घटनालाई टपक्क टिपेर उहाँले कविता लेख्नु भएको छ। कतै फलानु ठाउँमा छुवाछुतको कारणले गर्दाखेरि फलानुले दुःख पायो, अथवा चाहिँ फलानुमाथि यसरी चाहिँ हेप्ने कार्य भयो भन्ने चाहिँ समाचार आयो। भावुकता र सरलता यी दुईवटा कुरा चाहिँ यो कविता सङ्ग्रहभित्रका कविताहरूमा रहेका कुराहरू हुन्। र अब अत्यन्त शालीन रूपमा उहाँले केही कविताहरूमा आफ्ना अभिव्यक्तिहरूलाई प्रस्तुत गर्नुभएको छ। विषयवस्तुको आधारमा भन्ने हो भने यी कविता सङ्ग्रहहरूमा रहेको विविधता धेरै नै थरी विषयहरू चाहिँ कविताभित्र समेटिएका छन्। जस्तो कुनै कवितामा त एउटै कविताभित्र पनि धेरै कुरा आएका छन्। त्यसैले कविता कस्तो हुने त, कस्तो भयो भने चाहिँ कविता अलिकति उत्कृष्ट हुन्छ भन्ने कुरामा म केही थोरै बोलेर अनि बिदा हुन्छु। कविता विषय मात्रै होइन, कविता शब्द मात्रै होइन, कविताले के कुरो भन्न खोजेको छ, कविता वाचन गर्दै गर्दाखेरि अथवा त्यो कविले लेखिसकेको कविता त त्यो कवि सँगसँगै हराउँछ, पाठकको हुन्छ भनिन्छ।
र पाठकले पढ्दै गर्दाखेरि उसले त्यो कविताबाट के बुझ्छ, के सिक्छ अथवा उसमा त्यसको प्रभाव कस्तो पर्छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। र यहाँ रहेका कविताहरू, यो अघिल्लो सङ्ग्रहमा हामी त्यहाँसँगै बस्दाखेरि विनोद दाइसँग सल्लाह पनि भएको थियो, कुरो पनि भएको थियो। हाम्रो कविताहरू अलिकति लामा छन्, केही कविताहरू जुन कि बिचमा टुङ्ग्याइदिएको भए अझ राम्रो हुन्थ्यो, अथवा अगाडि नै त्यसलाई छुट्याइदिएको भए, कुरोलाई अगाडि नबढाएको भए राम्रो हुन्थ्यो, यहाँनिर छोडेको भए कविता कति सुन्दर हुन्थ्यो है भन्दै थियौँ हामी केही कविताहरू पल्टाएर। मैले भन्न खोजेको कुरो के हो भने कविता एक हिसाबले आर्ट हो, कला हो। कविता कला हो, यो भित्र चाहिँ नि कलाकारिता चाहिन्छ र त्यो कविताको क्राफ्ट, कविताको कला केही कवितामा राम्रोसँग आएका छन्, केही कवितामा चाहिँ यहाँ यसरी नतन्काइदिएको भए हुन्थ्यो भने जस्तो लाग्ने चाहिँ त्यो सन्दर्भ पनि आएको छ। त्यसैले कविता लेख्दै जाँदाखेरि जहाँ आफूले भन्न खोजेको कुरो ट्याक्क आउँछ त्यो आइसकेपछि त्यसलाई त्यही पूर्णविराम लगाइदिने र अगाडि नबढाउने गरियो भने अझ त्यो सुन्दर हुन्थ्यो कि, एउटा विकासजीलाई त्यो मेरो सुझाव छ। अर्को चाहिँ कवितामा आदि, मध्य र अन्त्यको विन्यास, किनभने अगाडि सुरुमा उठान गर्दाखेरि जुन सन्दर्भ आएको छ, बिचमा व्याख्या गर्दाखेरि, त्यसको विश्लेषण गर्दाखेरि त्यसलाई कतिको आफूले बल पुर्याउन सकियो भन्ने कुरो पनि महत्त्वपूर्ण हुन्छ। त्यसमा त्यो उठान गर्दाखेरि आफूले कतिको गरिएको छ त, त्यसमा कवि कहीँ अगाडिकै कुरोलाई पुनरावृत्ति गरिरहनु भएको छ। ती कुराहरूमा चाहिँ अलिकति सचेतता अपनाइयो भने त्यो सुन्दर बन्छ। अर्को कुरो कविताको भाषामा पनि हुन्छ। कविता साह्रै सरल छन्, अत्यन्तै सुन्दर छन्। कविता पढ्दाखेरि नबुझिने कहीँ छैन, पढ्दाखेरि आफ्नै कुरो पढेको जस्तो लाग्छ, आफूले भोगेकै कुराहरू पढे जस्तो लाग्छ। अनि यति हुँदै पनि यसलाई अलिकति कलात्मक बनाउनको लागि चाहिँ थोरै त्यसमा बिम्बको प्रयोग, प्रतीकहरूको प्रयोग, त्यसो त उहाँले उखानहरूको प्रयोग गर्नुभएको छ राम्रोसँग। गद्य कवितामा उखानहरूलाई एकदम मिलाएर राम्रोसँग चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यो प्रतीकहरूको, बिम्बहरूको प्रयोग अलिकति गरेर सोझै नभनेर अभिधात्मक अर्थमा धेरै कविताहरू आएका छन्। यहाँ सिधै व्यक्तिका नामहरू आएर अनि वादको अघि चाहिँ आयो सन्दर्भ, ती विभिन्न सन्दर्भहरू आएर केही कविताहरू आएका छन्। त्यसैले त्यसरी सोझै नगरिकन त्यसलाई अलिकति घुमाउरो पाराले, थोरै घुमाएर बिम्ब र प्रतीकहरूको प्रयोग गरेर अभिव्यक्त गर्न सकियो भने त्यो कविता अझ उत्कृष्ट बन्छ। मैले गहिरिएर यसको चाहिँ नि पुरै प्रत्येक कविताको छुट्टा छुट्टै व्याख्या विश्लेषण गरिरहनुपर्छ जस्तो चाहिँ नि मलाई लागेन। किन भन्दाखेरि यहाँका कवितामा विषयवस्तु उत्कृष्ट छन्, एकदमै राम्रा। रेमिट्यान्सबाट सुरु भएको छ र राष्ट्रको सिपाहीमा पुगेर टुङ्गिएको छ। यो रेमिट्यान्स वास्तवमा अहिले देशमा चाहिँ देश चलेकै रेमिट्यान्सले छ। देशमा हामीलाई केही गर्नु पर्यो भने युवा जनशक्तिको अभाव छ। अहिले हामी सामान्य सानो केही काम गरौँ भन्यो भने मान्छे जुट्नको लागि अभाव छ। र किन त भन्दाखेरि दिनदिनै देश हवाईजहाज चढेर मुगलान भासिरहेको छ। त्यो विदेश गएकाहरूको, ती युवाहरूको जुन कमाइ छ त्यही कमाइले चलिरहेको छ देश। त्यही कुरालाई विषय बनाएर उहाँले लेख्नु भएको छ रेमिट्यान्स। रेमिट्यान्सबाट सुरु भएको यसको विषयवस्तु अगाडि बढ्दै जाँदा नेपालको सिपाहीमा आएर टुङ्गिएको छ। रेमिट्यान्स भित्रै अल्मलिएको छैन। विदेशकै सुख सयल, त्यहीको रमाइलो, त्यहीको वातावरण, त्यहीको चाहिँ नि कमाइ, त्यसमा केन्द्रित हुने यहाँका कवितामा ती कुराहरू छैन। यहाँ देशलाई माया गरिएको छ, देशभित्र कवि समेटिनु भएको छ। यहाँ विदेशी हस्तक्षेपका विरुद्धमा आवाजहरू आएका छन्। त्यसैले हाम्रा नाकाहरूमा गराला लगाउनलाई कविले आह्वान गर्नुभएको छ। त्यस्तै कविले विभिन्न सन्दर्भमा हामी यो भएन, यसो भएन मात्रै भन्छौँ, त्यो हुन्छ चाहिँ कसरी, त्यो कसरी गर्ने भन्ने सन्दर्भमा हामी निष्कर्ष दिँदैनौँ, निचोड दिँदैनौँ। सबैले यो हुँदैन मात्रै भनेर विरोध गरिरहेका छौँ र देशलाई बन्दी बनाइरहेका छौँ भन्ने सन्दर्भमा आफ्नो मत दिनुभएको छ। यसरी विषयवस्तुहरू एकदम सहज ढङ्गबाट स्वाभाविक विषयवस्तुहरूको उठान भएका छन् यी कविताहरूमा। र यी कविताहरूले समेटेका यी विषयवस्तुहरू वास्तवमै उत्कृष्ट छन्। धेरै मिहिनेत गर्नुभएको छ उहाँले। 57वटा कविता लेख्दाखेरि यो सङ्ग्रहभित्रका धेरै मिहिनेत गर्नुभएको छ विषयवस्तुको चयनका सन्दर्भमा। उहाँ धेरै अघि न उद्घोषणका क्रममा सरोजजीले भन्नुभएको थियो, वास्तवमा आफूले पसिना बगाउन गएको आफ्नो पसिनालाई, आफ्नो समयलाई
रुपियाँ पैसामा साट्न गएको एउटा युवा वास्तवमा त्यो समय चोरेर लेखेको कविता हो यो, र त्यसरी लेखेका कविताहरू वास्तवमा यो हतारमा लेखेका जस्ता अथवा चाहिँ नि यो सामान्य बसाइमा यसो कविता लेखाउन त भनेर लेखेका जस्ता चाहिँ छैनन्। विषयवस्तु अत्यन्त गहन छन्, यसमा सघन विषयवस्तुहरू आएका छन्। कतिपय कुराहरू हाम्रा आँखाले नदेखेका कुराहरू, हामीले नसोचेका कुराहरू कविले यसमा समेट्नु भएको छ। त्यसो हुनाले विषयवस्तुमा जति उहाँ सचेत देखिनु भएको छ त्यत्तिकै अब थोरै उहाँले कविताको क्राफ्टतिर पनि अलिकति लम्किनुपर्छ भन्ने चाहिँ मैले आग्रह गरेको छु। सङ्ख्या धेरै भएर मात्रै कविता चाहिँ जीवन्त बन्ने होइन, वैरागी कैलाको कविताहरू थोरै छन्। दुई चोटिसम्म चाहिँ एकाडेमीको सर्वोच्च पदमा चाहिँ पुग्नु भएको छ उहाँ। त्यसैले कविता के हो त भन्दाखेरि त्यो थोरै लेख्दाखेरि पनि हुन्छ, थोरै कविताले पनि जीवन्त बनाउन सक्छ। र एउटा कवितालाई लेखिसकेर हतार त्यसलाई त्यो नटुङ्ग्याइदिने, बरु त्यसमा आफूलाई अझ पढ्ने, पढिसकेपछि अझ फेरि दोहोऱ्याउन मन लाग्ला, केही शब्दलाई फाल्न मन लाग्ला, केही थप्न मन लाग्ला, अथवा त्यो कवितालाई नै फाल्न मन लाग्ला र फेरि अर्को लेख्न मन लाग्ला। त्यसरी चाहिँ नि त्यो निरन्तरको साधना हो कविता। उहाँले साधना गर्नु भएको छ, गर्नु नभएको होइन। अत्यन्त उहाँको चाहिँ कवित्व चेतना एकदम तीव्र छ र त्यसलाई अझ उहाँले चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अरू भन्नुपर्ने खासै छैन। कविताभित्रका विषयहरू एकदमै उत्कृष्ट छन्, लेखाइ भाषा अत्यन्तै सरल छ।